आजको यस भिडियोबाट चाहिँ तपाईहरुले के जानकारी पाउनुहुन्छ भने टिकटकमा चाहिँ भिडियो प्राइभेट गर्ने अब तपाईहरुलाई म दुई तरिकाहरु सिकाउँछु। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गर्नु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब चाहिँ हजुरहरुलाई म टिकटकमा दुई तरिकाले भिडियो प्राइभेट गर्न सिकाउँदैछु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सुरुमा चाहिँ म अब यहाँनिर आफ्नो टिकटकलाई ओपन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ टिकटक, म यसलाई ओपन गर्न गइरहेको छु र यसरी ओपन गरिसकिसकेपछि चाहिँ अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो प्रोफाइलमा जान्छु म र त्यसपछि अब यहाँनिर देख्न सक्नुहुन्छ थ्री डट, यहाँ एकचोटी क्लिक गर्नु होला र यहाँनिर एकचोटी क्लिक गरिसकिसकेपछि सेटिङ एन्ड प्राइभेसी यो लास्टमा छ नि जुन, यसमा एकचोटी क्लिक गर्नु होला र यहाँनिर क्लिक गरिसकिसकेपछि तपाईहरुले फेरि यहाँनिर प्राइभेसीमा क्लिक गर्नु होला र यसरी प्राइभेसीमा क्लिक गरिसकिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँनिर तपाईले प्राइभेट अकाउन्ट विथ अ प्राइभेट अकाउन्ट ओन्ली युजर्स यु एप्रुभ क्यान फलो यु एन्ड वाच योर भिडियोस। तपाईहरुले जो साथीहरुले एप्रुभ गर्नुभएको छ उहाँहरुले चाहिँ तर भिडियो देख्न सक्छ र योर एक्जिस्टिङ फलोवर्स वन्ट बी अफेक्टेड भनेको छ। र अब तपाईहरुले जब यहाँनिर प्राइभेट अकाउन्टमा क्लिक गर्नुहुन्छ यसरी यहाँनिर सबै तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। अकाउन्ट क्यानट बी सेट एज प्राइभेट इफ यु स्विच योर अकाउन्ट टाइप यु विल लुज अल बिजनेस अकाउन्ट फिचर्स योर अकाउन्ट विल नो लङ्गर सोज योर बिजनेस वेबसाइट एन्ड इमेल भनेको छ। र तपाईहरुले यसलाई चाहिँ प्राइभेट गर्न सक्नुहुन्छ। जब तपाईहरुले यसलाई चाहिँ अब प्राइभेट गर्नुहुन्छ, प्राइभेट गरिसकिसकेपछि चाहिँ तपाईहरुको साथीहरुले चाहिँ भिडियोहरु देख्ने गर्दछ। अरु जुन तपाईहरुको चाहिँ टिकटकमा फ्रेन्ड्स छैन उहाँहरुले चाहिँ देख्न सक्नुहुन्न। र अर्को चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईहरुले प्रत्येक भिडियो कुन तपाईहरुलाई भिडियो मन परेन त्यो भिडियो चाहिँ तपाईहरुले प्राइभेट गर्न सक्नुहुन्छ र जति पनि भिडियोहरु छ त्यसलाई पनि सबै प्राइभेट गर्न सक्नुहुन्छ। र त्यो चाहिँ कसरी गर्ने भए यसरी म ब्याक गर्छु एकचोटी। अब तपाईहरुले चाहिँ यहाँनिर धेरैवटा भिडियो मेरो देखिराख्नु भएको छ र म चाहिँ अब यहाँनिर एउटा भिडियोलाई मात्रै प्राइभेट गर्न चाहन्छु र यहाँनिर म एकचोटी क्लिक गर्छु र यसरी क्लिक गरिसकिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो थ्री डट लाइन, यसमा म एकचोटी क्लिक गर्छु र यसरी क्लिक गरिसकिसकेपछि अब तपाईहरुले यसरी स्क्रोल गर्दै जानु होला, यसरी स्क्रोल गर्दै जानु होला र यहाँनिर देख्न सक्नुहुन्छ है यहाँनिर प्राइभेसी सेटिङ जुन देखिराख्नु भएको छ नि यहाँनिर प्राइभेसी सेटिङ, यसमा एकचोटी क्लिक गर्नु होला र यसरी प्राइभेसी सेटिङमा क्लिक गरिसकिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर ओन्ली मी को अप्सन। र जब म यहाँनिर यसरी ओन्ली मी गर्छु, ओन्ली मी गरिसकिसकेपछि चाहिँ यो भिडियो चाहिँ खाली मैले मात्र देख्छु। यहाँ पढ्न पनि सक्नुहुन्छ हु क्यान वाच दिस भिडियो भनेको छ, यो भिडियो चाहिँ कसले हेर्न सक्छ भनेको छ। एभ्रीवानमा क्लिक गर्नुभयो भने तपाईहरुको साथी बाहेक अरूले पनि हेर्न सक्छ, सबै पब्लिकली। र यहाँनिर फ्रेन्ड्समा मात्रै क्लिक लगाउनु भयो भने चाहिँ तपाईहरुको जसले फलो ब्याक दिनुभएको छ तपाईले र जो चाहिँ तपाईहरु बीच साथी छ उहाँहरुले मात्रै हेर्न सक्नुहुन्छ। र तपाईले प्राइभेट या त ओन्ली मी गर्नुभयो भने चाहिँ तपाईको भिडियो तपाई आफैले मात्र हेर्न सक्नुहुन्छ। यो तरिकाले पनि तपाईहरुले चाहिँ अब भिडियो प्राइभेट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले अब अरु भिडियो जति पनि छ यिनीलाई पनि प्राइभेट गर्न सक्नुहुन्छ र तपाईहरुले कुन भिडियो मन पर्दैन त्यो भिडियोलाई मात्रै पनि प्राइभेट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ जानकारी पाउनको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै सी यु इन द नेक्स्ट भिडियो।